के छ तिम्रो हालखबर? के गर्दैछौ हिजो आज? के गर्नु नि? ब्युटी प्लसबाट फोटो खिच्दै अपलोड गर्दै नि फेसबुकमा। किन नि? केटाहरूले कतिको फलो गर्छन् भनेर नि। ल के फाइदा छ त्यसो गरेर? तिमीलाई थाहै रहेनछ को को पछि लाग्छन् भनेर क्या। तिमी पनि के गर्छौ यार? रमाइलो नि, केटाहरू कतिकै हुन्छन् भनेर चेक गर्न कम्ती मजा आउँछ। अनि कस कसलाई चेक गर्यौ त? मलाई मेरो बुढाले भेटौँकै भेटौँ भनेर मन नै लागिसक्यो। किन? बुढासँग त डेली भेट हुन्छ होला, अनि किन भेटौँ भेटौँ भनेको नि? ब्युटी पार्लरमा खिचेको फोटो छ, त्यही भएर अर्कै केटी भन्दाने र नि। ए, ब्युटी पार्लरबाट फोटो खिच्दा तिमीलाई पनि राम्रो देखाउँछ। के गरौँ यार, अहिलेसम्म लभ परेको छैन, कहिले लभ पर्ने, कहिले बिहे गर्ने, लाज छ यार। तँ पनि त्यति सानो कुरा तनाव लिने हो? टक्क लगाएर केटी पटाउन जान्नु पऱ्यो नि। कसरी पटाउनु नि केटी? पहिला केटीदेखि साथ गरेर सिटी बसन चाहिँ गर्ने, अनि केटी देखेपछि गरेर आँखा झिम्काउने, अनि केटी मुसुक कभर हाँस्थे, केटी त पटिहाले नि त्यसपछि। हो र भने प्रमिस हो नि, मैले त त्यसरी केटी पट्याएको, अब त त्यही जियापलाई भेट्न जान्ला। ल ल ल, साँच्ची मनिलले भनेको कुरा सही होला त? मनिलले त नढाट्नु पर्ने, त्यसले पनि त्यसै गरी त पट्याएको होला केटी। होला होला, म पनि जान्छु अनि केटी पट्याउँछु। खोइ आँखा भने झिम्काइदियो त, हाँस्दिनँ त, यो त लडी पो त, अब कसरी पट्याउने? एकचोटि त्यसैलाई गएर सोध्नु पर्यो। ल के भयो यसलाई कल्पना? ल यो त मरे जस्तो छ, घरमा गएर भनिदिनु पर्यो। मनिल मनिल, के भयो, किन हातेको? आँखा झिम्क्याउँदा नि हाँसिन, ढुङ्गाले हान्दा पनि हाँसिन, सुती पो राखेको छ त। के भन्छ यो? हो भने त्यसरी सुतेपछि कसरी पट्याउने, कसरी लभ गर्ने, कसरी बिहे गर्ने? किन सुती त लास सेक्सी त के हो? खै त्यही भएर हो कि, हिँड त हेर जाउँ। जाउँ Thank you.
ऊ हेर त अहिलेसम्म सुतिकै राखेको थिएँ। ल बर्बाद, कसरी बिल्डिङ भयो त यो? त आफैले भनेको होइन, पहिला आँखा झिम्काउने अनिखेर त्यसपछि सानो ढुङ्गाले हान्ने भनेको होइन। मैले त सानो ढुङ्गाले हान्दा हेरिनँ, अनि ठुलो ढुङ्गा टिपेर ड्याममा हान्दैको त सुते सुतै भयो त। ल बर्बाद, म यहाँ पस्नु छैन। फेरि यिनीहरूले पनि थाहा भएर मलाई खोजेर आए जस्तो छ। मैले कसैलाई मारेकै छैन, के भन्यो? विश्वास गर्नु न, मैले कसैलाई मारेकै छैन। के भन्यो यो मान्छेले? Yeah, boys.